म फेरि भन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले धेरै सङ्घर्ष गरेर स्थापित गरेको हो। यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले धेरै सङ्घर्ष गरेर स्थापित गरेको हो। यसमाथि एउटा वा अर्को कोणबाट आक्रमण हुन दिनु कसैको पनि हितमा हुने छैन, यसको हामीले रक्षा गर्नुपर्ने हुन्छ। आन्दोलनकारी भन्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई आफआफ्नो दृष्टिकोण विचार राख्ने स्वतन्त्रता छ, तर म फेरि जोडेर भन्छु, त्यो संविधान लोकतन्त्र र संविधान र लोकतन्त्रले प्रत्याभूत गरेको शान्तिपूर्ण बाटो शान्तिपूर्ण विधि अन्तर्गत हुनुपर्छ। त्यसको रक्षा गर्न सरकार वचनबद्ध छ, त्यो अधिकारको रक्षा गरिनेछ। तर आफूले ठिक ढङ्गले विषयवस्तुलाई पक्रन नसक्दा यही संहितामाथि आक्रमण गर्नेहरूलाई, संहितालाई कमजोर पार्नेहरूलाई पनि बल पुग्न नजाओस् भनेर ती साथीहरू पनि गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। हर हालतमा हामीले यो संहिताको रक्षा गर्न सके नै संहिताका बारेमा भएका आफ्ना दृष्टिकोणहरू शान्तिपूर्ण ढङ्गले जनमत निर्माण गर्दै वैधानिक बाटोबाट लागू गर्न सक्ने स्थिति हुनसक्छ। त्यसमा ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। अर्को कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तर संविधान कानुनलाई आफ्नो हातमा लिने, संविधान विरोधी गतिविधि गर्ने, अराजक गतिविधि गर्ने, उद्दण्ड गतिविधि गर्ने, सार्वजनिक सम्पत्ति वा सार्वजनिक संस्थाहरूको सुरक्षामा चुनौती उत्पन्न गर्ने, व्यक्ति नेताहरू वा अरू व्यक्ति सांसद वा अरूको सुरक्षामा थ्रेट उत्पन्न गर्ने र ध्वंसात्मक ढङ्गले गतिविधि गरिने कुनै पनि क्रियाकलापलाई सरकारले छुट दिन सक्दैन। यसलाई हामीले कानुनी दायरामा ल्याउने छौँ, यसमा हामी दृढ छौँ। यसमा कुनै पनि ढङ्गले यताउता गरेर हुन्छ कि भनेर सोच्नु उपयुक्त हुने छैन। यसबारेमा म गम्भीरतापूर्वक भन्न चाहन्छु कि यस प्रकारको गतिविधिलाई कुनै कोणबाट पनि सरकारले छुट दिने गर्दैन। तर म फेरि भन्न चाहन्छु, सरकार वा राजनीतिक पार्टीहरूले पनि संयमतापूर्वक कुनै पनि प्रकारको गतिविधिका कारणले यस प्रकारको जुन अराजक आन्दोलनको नाम हुने अराजक वा उदण्ड वा गैर कानुनी कामहरूलाई प्रोत्साहन बुझ्ने काम नहोस् भनेर सरकार समेत सबै अत्यन्तै सचेत भएर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसप्रति पनि सचेत हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै म भन्न चाहन्छु, यसलाई निकास दिनको निम्ति संविधान र लोकतन्त्र सम्मत ढङ्गले प्रदेश सभाले गरेको निर्णय त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई कार्यान्वयन गर्नै पर्ने हुन्छ। तर हामीले कार्यनीतिक ढङ्गले वार्ता संवाद उपयुक्त राजनीतिक सहजीकरणको तरिका अप्नाएर यसले अन्यथा रूप लिन नपाओस् र संविधानको कार्यान्वयन गर्न र जनप्रतिनिधि संस्थाहरूका निर्णयको कार्यान्वयन गर्न र त्यसको सम्मान स्थापित गर्न सहयोग पुग्ने गरी पनि हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। सम्बन्धित सबै राजनीतिक पार्टीहरू, नेताहरू र सम्बन्धित सबै जनप्रतिनिधिहरूले यस प्रकारको समस्याहरू देखा परेमा हामीले ल्याएको, लडेर ल्याएको उपलब्धिको रक्षा हुने गरी र गतिविधिहरू असंवैधानिक, गैर कानुनी वा अराजक दिशातिर उन्मुख हुन नपाओस् भन्नेमा सचेततापूर्वक अगाडि बढ्दै राजनीतिक ढङ्गले समस्याको समाधान गर्न पहल गर्न पनि आफ्नो ठाउँबाट जुट्न म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।